मतलब छोरै चाहिन्छ भनेर हुर्काउनु भयो पढाउनु भयो कि भएन त्यो त थाहा भएन पढाउनु पनि भएन जको करार भयो एउटा 18 वर्ष भयो 18 वर्षको जवान भइसक्यो होला एउटा 30 वर्ष भयो यी सुन्दर पहाडको डाँडा काँडालाई कन्दरामा लड्दै पर्दै हुर्किएका यी गन्धर्व जातिहरूले आफूले सारङ्गी बनाएर बजाएर हाम्रो लोक संस्कृतिलाई बचाइराखेका छन् यो सारङ्गीको आधुनिक निमित्त भई आजको गिटार हो भन्ने मेरो धारणा रहेको छ यी जातिको आजको स्थिति एकदम दयनीय छ हामीहरूले यो बाजालाई यदि विश्वमा चिनाउन सक्यौँ र यो सारङ्गी निर्यात गर्न सक्यौँ भने नेपालीको पनि एउटा पहिचान बने थियो भने मलाई विश्वास लाग्छ किनभने बरबडे बुढो च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ म नेत्र वियोगी आज छिमेकी मित्रले मलाई चाहिँ एकजना सारङ्गी बजाउने भाइलाई चिनाजानी गराउनलाई यहाँ बोलाउनु भएको थियो त्यस कारणले मलाई पनि म उहाँसँग भेट्ने इच्छा भएर म उहाँलाई भेट्न आएँ उहाँ चाहिँ अब आँखाको उपचारको लागि वा आर्थिक अवस्था अलिक कमजोर भएर चाहिँ सारङ्गी बजाउँदै दुई चार रुपियाँ चाहिँ बटुल्दै त्यसरी आइरहनु भएको छ उहाँ के भन्नुहुन्छ एकछिन सुनौँ उहाँको मधुर सारङ्गीको आवाज पनि सुनौँ आदि मासुको पानी आदि मासु सानी राम्रो काम नगरेमा मा सारी गाली गर्ने सुइँ गएनी यस्तै रहेछ गरिबको दुःख सुइँ गएर देखिन पैसा फमी रुख नेपालमा पाए त राम्रो कामको लेखन काठमाडौँ मान्छे भइदियो भने त पैसा लाग्दैन भन्ने सुनेको थिएँ मैले त्यस्तै मैले पनि सुनेको थिएँ हजुर अब खै अब आर्थिक अवस्था यस्तै कमजोर भयो हजुर आँखा जस्तो ठुलो केही रहन्छ हजुर अब आँखा भयो भने त मैले जे गरेर पनि सारङ्गी रेटेर पनि जिन्दगी कटाइरहेको थिएँ पहिला पहिला एउटा चाहिँ सारङ्गी बजाएर एउटा गीत सुनाइदिनुहोस् अनि फेरि अगाडि कुराकानी बनाउँला के धुन चाहिँ धुन बजाउनुहुन्छ मतलब धार्मिक गीत पनि बजाउनुहुन्छ कि जस्तो नि अहिलेको नेताहरू छ कि के बजाउनुहुन्छ हजुर अब धार्मिक ए धार्मिक पनि बजाउनुहुन्छ ए धार्मिक पनि बजाउनुहुन्छ अहिलेको गीत त धार्मिक थिएन जस्तो लाग्यो हो अनि यो कति पुस्तादेखि चलेर आइरहेको छ घरमा को को हुनुहुन्छ त कतिजना बालबच्चा छ 9 बालबच्चा छ अनि सबै हुर्किसके कि सानो छोरी कति वर्ष कि हजुर 10 कि अनि त्यस्तो आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि अनि त्यस्तो जन्माउँदै जाने त सालै पछि अनि परिवार नियोजनको बारेमा थाहा थिएन कि ए मतलब के यति विधि छोरी किन जन्माउनु भयो बहिनी तपाईँले अहिलेको यस्तो महँगाईको बेलामा छोरी अब मलाई छोरै चाहिन्छ भन्ने त छैन छोराले भन्दा पनि छोरीले बढी माया गर्छ जस्तो लाग्यो मलाई होइन आफ्नो अनुभवले माया गर्नेमा छोरी नै हो छोराले त्यति माया गर्न सक्दैन छोरीले जस्तो अनि तपाईँ पनि त छोरी भएर पनि छोरीको मर्का बुझ्नु पर्दैन तपाईँले
बुझिएन त्यति बेलाको कुरा हजुर भगवानले चाहिँ नि दिनु भएको दुई जना मात्रै लिने पाल्न सकिदैन भनी दुई जनामा परिवार नियोजन गर्ने भगवानले जति दियो मुसलमानले जस्तो चाहिँ नि थाप्दै जाने चाहिँ नि राम्रो लागेन मलाई त हैन राम्रो हैन हजुर म त भन्छु एउटा मात्रै जन्माउने हजुर अब पुगिसक्यो हजुर म त मेरो सोचाइ अनुसार त एउटा मात्रै जन्माउने चाहे छोरा होस् चाहे छोरी होस् तपाईलाई कस्तो लाग्यो यो कुरा हैन मेरो कुरा कस्तो लाग्यो अब एउटा धार्मिक गीत सुनाइदिनुस् है सारङ्गी बाबा बल्ले हर्यो खरानीको देखाले के गर्यो रंगो सितारा बल्ले हर्यो खरानीको देखाले के गर्यो लक्ष्मी भई सीता माई विष्णु भए राम भाइ सोई शेष नाग लक्ष्मण रह्यो नाम राहुल राम चन्द्र बुझ्नु होला आज सीता हर्निएके छैन अहिले महाराज मारि पनि सुनौली मृग रूप गरी हिँड्दैछन् बाटोमा पुगी गयो मृग भनी पञ्चवती वनमा त्यही थिए सीताराम थोरै चाहिन्छ भनेर हुर्काउनु भयो पढाउनु भयो कि भएन त्यो त थाहा भएन पढाउनु पनि भएन हुर्काउनु भयो पढाउनु भयो कति दुःख दुःख पाउनु भयो होला अब चाहिँ ऊ हुर्क्यो बिहे गरेपछि चाहिँ ऊ आफ्नो बाटो लाग्यो होला अहिले कति दुःख लाग्यो त हेर्नुहोस् छोरी छोरी भनेर चाहिँ तपाईँ भन्नुभयो अब छोरा चाहिँ आफ्नो बाटो लाग्यो तपाईँलाई आफ्नो दुःख त दुःख सधैँ उसले यसो माया गरेर बोलाउँछ कहिले अनि कान्छोले के गर्छ त जेठो त त्यो त्यस्तो भयो कान्छोले पेसा गर्छ यही पेसा गर्छ कान्छोले माया गर्छ कि गर्दैन कान्छोले गर्छ जेठोले पनि गर्छ गर्छ यस्तै हो उनीहरूको पनि माया बाँडिनु अब परिवार होइन माया बाँडिने भन्दा पनि माया बाँडेर मात्रै होइन गर्नेले जसरी पनि गर्छ माया बाँड्ने भन्ने कुरा हुँदैन मलाई त्यस्तो लागेको तपाईँलाई कस्तो लाग्छ मलाई हजुरले भने कुरो सही माया जतिसुकै चाहे हजारौँमा होस् लाखौँमा होस् गर्ने मान्छेले हजारौँलाई हेरेर पनि आफ्नो बाबाआमालाई हेर्छ जो बाबाआमालाई हेर्न सक्दैन त्यो जन्मनु यो पृथ्वीमा बोझ मात्रै हो त्यस्तो बच्चाहरू बुझ्नु भयो त्यस्तो बच्चाहरू जन्मिनुभन्दा बरु बाबाआमालाई यस्तो बाबाआमालाई दुःख दिने जस्तो पनि अनि हेर्दैन मतलबै गर्दैन एक रुपियाँ पहिले पैसा दिँदैन अब मागेर हेर्नुहोस् न मलाई आँखाको चाहिँ जचाउनु पर्यो तिम्रो बुवालाई भनेर मागेर हेर्नुहोस् न के भन्नु के भन्छ हेर्यो सर दिनु के फाइदा भयो त त्यस्तो छोरा जन्माएर आफै सोहेग उठाएर आफै अप्सन गरे छोडिदिनुहोस् आफ्नो कर्म गर्नुहोस् आफ्नो कर्मको भोग हो अब उसको कर्म उसैले भोग्छ हाम्रो कर्म आफै भोगौँला छोराछोरी छन् थाहा भइहाल्छ नि पछि हजुर हजुर हस् धन्यवाद त मिठो गीत चाहिँ नि यो भिडियो हेर्नेलाई चाहिँ सुनाइदिनुहोस् त एकदम राम्रो गीत Yeah.
दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ तपाईले भन्नुस् त सहयोग गर्नु होला भन्न चाहन्छु मान्छेले सहयोग नगरे पनि भगवानले कोही न कोही पठाइदिनु हुन्छ भन्ने मलाई विश्वास छ तपाईहरुको इच्छा मनोकामना पूर्ण होस् हस् धन्यवाद